नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइंस मा स्वागत छ। कार्तिक एक गते देखि लगातार परेको वर्षाका कारण देश शोकमा डुबेको छ। 100 भन्दा बढीले अनाहकमा ज्यान गुमाएका छन् भने सयौंको संख्यामा नागरिक घाइते भएका छन्। साथै हजारौं जनता थापथलो गुमाउन बाध्य छन्। 3 दिनसम्म अनवरत रूपमा परेको पानीका कारण उद्धार पनि प्रभावकारी बन्न सकेन। अब त यो वर्षका लागि वर्षा सकियो र यो वर्षका लागि ज्यान जोगाइयो भन्ने ठानी रहेका निर्दोष जनताले कार्तिकमा आएर ज्यान गुमाउनु पर्यो। दशैंको रौनक सकिने नपाउँदै देश शोकमा डुब्न बाध्य भयो। वर्षदिन खाने अन्न केही छिनमा नै तहस नहस बन्न पुग्यो। दशैं मनाएर गन्तव्यतर्फ निस्केका मानिसहरू ठाउँ ठाउँमा झरेको पहिरोका कारण अलपत्र परे। लह लह धानका बाला झुल्नेसम्ममा फाँटहरू छेडभरमा नै बगरमा परिणत भए। मुखमा परेको बाली प्रकृतिले खोसेर लगिदिँदा समेत राज्यले उचित व्यवस्था गर्न सकेन। बाढी पीडितको रात जुन हेर्दै बितेको छ। कति बेला दुई मुठी श्वास पनि छोड्नुपर्ने हो, अझै उनीहरूलाई डर छ। पाखुरामा बल हुँदासम्म कहिले सरकारको बाटो नहेरेका जनताहरू विपदका बेला सरकारको उपस्थिति खोजिरहेका छन्। तर अहिलेसम्म सरकारको घैटोमा घाम लाग्न भने सकेको देखिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने पूर्व न्यायाधीशहरूको भनाई। नैतिकता प्रदर्शन नभई महाभियोग लगाउनुपर्ने धारणा। अमेरिकी सहायता परियोजना एमसिसी कुनै पनि हालतमा पास हुने प्रधानमन्त्री देउवाको भनाई। अर्ली इलेक्सन भने सत्ता गठबन्धनको चाहना अनुसार हुने। एमालेको 10 राष्ट्रिय महाधिवेशन चितवनमा हुने। 21 सदस्यीय मूल व्यवस्थापन समिति गठन। 10 मध्ये सहमति कार्यान्वयन गर्न मापदण्ड तय। प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा विश्वासको मतको प्रस्ताव पेश। विश्वासको मत सम्बन्धी प्रस्तावमा आइतबार मतदान हुने। पुननिर्माण बारे जानकारी दिन मंगसिर तेस्रो साता काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन हुने। भूकम्पपछि नेपालले प्राप्त गरेको सिकाइलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याइने। पछिल्लो 24 घण्टामा थप 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 11 जनाको मृत्यु। संक्रमण कायमै रहेकोले अझै सतर्कता अपनाउन चिकित्सकको सुझाव। र जल तथा मौसम विज्ञान विभागद्वारा 3 दिनको मौसम पूर्वानुमान सार्वजनिक। पूर्वानुमान अनुसार हाल नेपालमा उल्लेखनीय असर गर्ने मौसमी प्रणाली नरहेको भनाई। प्राइम टाइम न्यूजका हेडलाइन्स शैलीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, देउवा सरकारको 100 दिन कस्तो रह्यो त? उत्तम रह्यो भन्नेले तालीमा र खत्तम रह्यो भन्नेले गालीमा। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।